प्रधानमन्त्री प्रचण्डले कौडीको भाउमा नदी र नाला बेचेर आए अनि ल्याए 15वटा राँगा भन्दै केपी शर्मा ओलीको टिप्पणी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशका नदी नालाहरू भारतलाई सुम्पिने काम गरेको अध्यक्ष राजेन्द्र लिङदेलको आरोप। सरकारको कामबाट भ्रष्टहरू अतालिएको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। इतिहासमा पहिलोपटक देशको शिर ठाडो पारेर भारतबाट फर्किएको प्रधानमन्त्रीको भनाइ। आफूसँग भारत गएका मन्त्रीहरूलाई लिएर पशुपतिनाथ दर्शन गर्न गए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोकेर रामचन्द्र पौडेलले प्रमाणीकरण गरेर गल्ती गरेको राष्ट्रपाका सभापति रवि लामिछानेको आरोप। 2084 सालमा सबै खाले चुनाव जित्ने देखेपछि राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध घेराबन्दी भएको रवि लामिछानेको टिप्पणी। पुराना दल विरुद्ध अभियान नै सञ्चालन गर्न खोजिएको केपी शर्मा ओलीको दाबी। ओली र प्रचण्ड नेकपा बिउताउन तयार भए म तयार छु भन्दै माधव कुमार नेपालको प्रस्ताव। गठबन्धनकै कारण काङ्ग्रेस ठूलो पार्टी बन्न सफल भएको काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको टिप्पणी। गगन थापा र शेखर कोइरालालाई देउवाको जवाब अब सभापतिमा लड्दैन, न डराउँदा हुन्छ। आउँदो मङ्गलबार नेपालमा मनसुन प्रवेश हुने र गर्मी कम हुने मौसम विभागको अनुमान। यी प्रदेशमा चट्याङसहित हल्का वर्षदेखि मध्यम वर्षाको सम्भावना। चर्च बोइजलाई च्याम्पियन बनाएर सकियो लिग। एपिएफ र खुमलटार रेलिगेसनमा। प्रधानमन्त्री प्रचण्डले पशुपतिनाथमा चढाए 51,000 रुपियाँ भेटे। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा गएर आफ्नो सत्ताको आयु लम्ब्याउन सफल भएको महेश बस्नेतको टिप्पणी। पूर्व मन्त्री करिमा बेगम सहित ठूलो संख्यामा नेता तथा कार्यकर्ता जनमत पार्टीमा गरे प्रवेश। कोलम्बिया विमान दुर्घटनामा 40 दिनपछि अमेजनमा 4 बालबालिका जीवितै परे फेला। पोखराको तापक्रम 36 डिग्री जुन महिनामा अहिलेसम्मकै उच्च। र प्रधानमन्त्री प्रचण्डको सत्ता लिप्सा तोड्न नेकपा एमाले र काङ्ग्रेस एक हुनुपर्ने महेश बस्नेतको टिप्पणी। रासायनिक मल किनिसकेका छौँ, यो वर्ष अभाव हुँदैन भन्दै कृषि मन्त्री भुसालको टिप्पणी। बार अध्यक्ष भन्छन् वकिलको धर्मका कारण बालकृष्ण खाँडको तर्फबाट बहस गर्दैछु। थुनचेक बहसमा टोपबहादुर रायमाझीका वकिल रिजालप्रति असहिष्णु। टोपबहादुरलाई जोगाउन टेकनाथको मानसिक स्वास्थ्यमाथि प्रश्न। अधिकार प्राप्तका लागि फेरि मधेस आन्दोलनको तयारी भइरहेको डाक्टर सीके रावतको घोषणा। कला र सांस्कृतिक रहे मात्रै हाम्रो पहिचान रहने काठमाडौँकी उपमेयर सुनिता डङ्गलको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँ देखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिज पशुपतिनाथ मन्दिरको दर्शन गरेका छन्। उनले भारत भ्रमणका क्रममा उज्जैन स्थित ज्योतिर्लिङ्ग महाकालेश्वरबाट ल्याएको जल पशुपतिनाथमा चढाएका हुन्। उनलाई पशुपतिमा सांस्कृतिक मन्त्री सुदन किराँती र पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले स्वागत गरेका थिए। पशुपतिनाथ मन्दिर दर्शनका लागि प्रधानमन्त्री दाहालसँगै भारत भ्रमणको समूहमा रहेका अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, परराष्ट्र मन्त्री एनपी साउद, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले मन्दिर पनि दर्शन गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पशुपतिनाथको दर्शनपछि 51,000 रुपियाँ भेटी चढाएको पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। पशुपतिनाथको पूजा प्रक्रिया बारे प्रधानमन्त्रीज्यूले चासोपूर्वक सुन्नु भएको थियो। कोषका एक अधिकारीले भने हिन्दूहरूको आस्थाको केन्द्र दर्शनको भ्रमण गर्दा प्रधानमन्त्रीज्यू प्रसन्न देखिनु भएको बताइएको छ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अब हिन्दूवादी बनेको भन्दै पछिल्लो समय विभिन्न टीका टिप्पणी भइरहेका छन्। यसबारे तपाईँहरूले कसरी प्रतिक्रिया दिन चाहनुहुन्छ कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कौडीको भाउमा भारतलाई नदी र नाला बेचेर आएको केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणको क्रममा देश हितको पक्षमा चुइक्क पनि बोल्न नसकेको टिप्पणी गरेका हुन्। मित्र राष्ट्र भारतसँग आफ्नो देशको परिमरका समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राख्न नसकेको ओलीको आरोप रहेको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट नेपाल निजामती कर्मचारी संगठनको दोस्रो राष्ट्रिय महिला भेलामा बोल्दै उनले वर्तमान सरकारलाई नालायकको संज्ञा दिँदै देशकै लागि दुर्भाग्य भएको बताएका छन्। ओलीले देशको दुर्दिन सुरु हुन युक्रेन वारको कारणले हो भनी सरकारमाथि कट्याक्ष समेत गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फुकोट कर्णाली जलविद्युत आयोजना निर्माण कार्य भारतलाई सित्तैमा सुम्पेर गल्ती गरेको समेत बताएका छन्। वर्तमान सरकारसँग विकासको कुनै पनि योजना नभएको जिकिर गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो सरकार भनेपछि मुलुकमा ग्रहण लाग्नु स्वाभाविक भएको बताएका छन्। उनले वर्तमान सत्तारूढ दल गठबन्धनले आफ्नो पार्टीलाई विरोध गरे पनि कमजोर बनाउन नसकेको समेत दावी गरेका छन्। अध्यक्ष ओलीले मुलुकको सुन्दर भविष्यका लागि पनि नेकपा एमालेले आगामी निर्वाचनमा बहुमत ल्याउनु पर्ने भन्दै उनले यस्तो बताएका छन्। प्रचण्डले कौडीको भाउमा नदी र नाला बेचेर आए अनि त्यसको सट्टामा 15वटा राँगा ल्याएको केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका हुन्। दर्शकबिन यता प्रधानमन्त्री दाहालले देशका नदीनालाहरू भारतलाई सुम्पिने काम गरेको अध्यक्ष राजेन्द्र लिङदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशका नदीनालाहरू भारतलाई सुम्पिने काम गरेको आरोप लगाएका छन्। अध्यक्ष लिङदेलले प्रधानमन्त्री दाहालको भारत भ्रमणप्रति सङ्केत गर्दै भारतको नयाँ सांसदमा नेपालको भूमि सामेल गरिएको नक्सा राख्दा पनि किन त्यो गरिएको भनेर प्रधानमन्त्री दाहालले प्रश्न गर्न नसकेको भन्दै आपत्ति जनाएका छन्। पार्टी राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक संगठनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले देश सङ्कटमा परेको जिकिर गर्दै त्यसको सुरक्षाका लागि आन्दोलनमा आउन पनि भूतपूर्व सैनिकहरूलाई आह्वान गरेका छन्। तपाईहरूले बन्दुक बोकेर सुरक्षा गरेको देश सङ्कटमा परेकाले जोगाउनका लागि साथ चाहिएको अध्यक्ष राजेन्द्र लिङदेलको भनाइरहेको छ। उनले राष्ट्र संस्था हिन्दू राष्ट्रको पुनर्स्थापना र संहिताको खारेजी गर्न चाहने र हरेक नेपालीको पार्टी भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी भएको अध्यक्ष राजेन्द्र लिङदेलले दावी गरेका छन्। अध्यक्ष लिङदेलले भूतपूर्व सैनिकहरूका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्प नभएको बताउँदै उनले देश सङ्कटमा पर्दा हिन्दू धर्म सङ्कटमा पर्दा भूतपूर्व सैनिकहरूले चुप लागेर बस्न नमिल्ने समेत दोहोऱ्याएका छन्। दर्शकबिन यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको कामबाट भ्रष्टहरू अतालिएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री दाहाल प्रचण्डले वर्तमान सरकारले देश र जनताको हितमा एकपछि अर्को काम गर्न थालेपछि भ्रष्टाचारीहरू अतालिन थालेको बताएका हुन्। शनिबार दिउँसो नुवाकोटको लाकुरी भन्ज्याङमा पञ्चकन्या गाउँपालिकाको प्रशासनिक भवनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले वर्तमान सरकारले देश र जनताको हितलाई केन्द्रमा राखेर काम गरेपछि भ्रष्टहरू अतालिएको बताएका छन् र विरोधीका लागि राजनीतिक गरेको समेत बताएका हुन्। उनले भने सरकारले एकपछि अर्को राम्रो काम गरेपछि भ्रष्ट तत्त्वहरू अतालिएका छन्। नराम्रो गर्दै नगर्ने नराम्रो गर्ने नदिने तत्त्वहरू विरोधका लागि विरोध गरिरहेको भन्दै रवि लामिछाने, केपी शर्मा ओली र राजेन्द्र लिङदेलप्रति प्रधानमन्त्री प्रचण्डले कटाक्ष गरेका हुन्। प्रधानमन्त्री दाहालले अर्थतन्त्रको चुनौतीका बीच पनि नीति तथा कार्यक्रम र बजेटमा अधिकतम सन्तुलन मिलाएको दावी गर्दै कृषिलाई उच्च प्राथमिकतामा राखेको समेत बताए छन्। आफूले उत्पादनत्व प्रवर्धन गर्ने नीति लिएको र उत्पादनले नै रोजगारी सृष्टिको ऐतिहासिक पहलको वातावरण बन्ने भन्दै उनले कृषिको अनुदान सिधै किसानको हातमा दिने व्यवस्था मिलाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। प्रधानमन्त्रीले सरकार भ्रष्टाचारका विरुद्ध कठोर रूपमा प्रस्तुत भएको र भ्रष्टाचार विरोधी अभियानले निरन्तरता पाउने समेत बताएका छन्। सरकार भ्रष्टाचार विरुद्ध कठोर रूपमा प्रस्तुत भएको छ। यो कुनै मुद्दामा मात्रै होइन, देशमा सुशासन स्थापित गर्न हामी पनि थप दृढका साथ अगाडि बढ्दछौँ उनले बताएका छन्। उनले भने भ्रष्टाचारी विरोधी अभियान्ता निरन्तर अगाडि बढ्दछ। सामाजिक न्याय, सुशासन र समृद्धिलाई केन्द्रमा राखेर काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री दाहालले भारत भ्रमणमा जाँदा इतिहासमा पहिलोपटक देशको शिर ठाडो पारेर फर्किएको दावी गर्दै भारतीय प्रधानमन्त्रीले नै सीमा समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु राष्ट्रको लागि गौरवको विषय भएको समेत प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यसपटकको भारत भ्रमण देशको स्वाधीनता, विकास र समृद्धिका पक्षमा महत्त्वपूर्ण
महत्त्वपूर्ण सहमति भएका छन्। इतिहासमा पहिलोपटक देशको शिर ठाडो पारेर फर्किएको छ। प्रधानमन्त्री दाहालले भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत सीमा समस्या सम्बोधन गर्ने सार्वजनिक प्रतिबद्धता जनाउनु भएको छ। यो ठुलो कुरा हो, यो सिङ्गो राष्ट्रका लागि गौरवको विषय भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन यसैबीच यता विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोकेर रामचन्द्र पौडेलले प्रमाणीकरण गरेर गल्ती गरेको रवि लामिछानेले टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता विधेयकमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल दुवैले गलत गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा पनि आफ्नो पार्टीले विरोध गरेको र त्यसबेला सांसदमा रहेका दलहरूले पनि अकर्मण्यता देखाएको उनको ठहर रहेको छ। अहिले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा नागरिकता विधेयक प्रमाणीकरण गर्नु पनि गलत भएको रवि लामिछानेले बताएका छन्। वैवाहिक अङ्गीकृतका हकमा पनि यस नागरिकता विधेयकले बोलोस् भन्ने चाहे पनि सांसदमा नलगिकन प्रमाणीकरण पठाउनुले सरकारको बाटो स्पष्ट भएको बताएका छन्। आफ्नो पार्टीले नेपाली नागरिकले नागरिकता पाउनु हुँदैन भनेर कहिले नभनेको, बरु सही ढङ्गबाट यसको व्यवस्थापन हुनुपर्नेमा जोड दिएको बताएका छन्। यसैबीच रवि लामिछानेले आफ्नो पार्टीले 2084 सालमा सबै खाले चुनावमा विजय हासिल गर्ने अवस्था देखिएपछि पार्टी विरुद्ध धावा पुर्याउने प्रयास भइरहेको र घेराबन्दी भएको बताएका छन्। रासपाको बाटो अब सहज हुन्छ भन्ने जनताले देखाइदिए पनि विभिन्न ठाउँबाट अन्य दलहरूले घेराबन्दी गरिरहेको उनको भनाइरहेको छ। दलहरूले घेराबन्दीबाट आफ्नो पार्टी नडराउने समेत बताएका छन्। आफ्नो पार्टीले राजनीतिक अडानका रूपमा लिएका मुद्दालाई नछोड्ने बताउँदै सभापति रवि लामिछानेले 2084 सालमा एकले अर्कोलाई स्वीकार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबै चुनावमा जिताउन पनि आह्वान गरेका छन्। सबै ठाउँबाट पार्टीलाई जिताउनका लागि आफ्नो पार्टीले काम थालिसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका हुन्। दर्शकबिन यसैबीच यता केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड नेकपा बिउताउन तयार भए, म तयार छु भन्दै माधव कुँवर नेपालले अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुँवर तत्कालीन नेपालले कम्युनिस्ट पार्टी नेकपा बिउताउन आह्वान गरेका छन्। शनिबार भक्तपुरमा आयोजित नेकपा एकीकृत समाजवादी पार्टी भक्तपुरको प्रथम जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो आह्वान गरेका हुन्। उनले सबैले मिलेर अगाडि बढ्ने हो भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउन आफू तयार रहेको समेत घोषणा गरेका छन्। उनले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तयार रहेको हो भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउन तयार रहेको उनले घोषणा गरेका हुन्। अध्यक्ष नेपालले नेपालमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 70 वर्ष हदको उमेर हटाएर आफू कुर्सीबाट हट्न नचाहेको आरोप समेत लगाएका छन्। उनले आफू 70 वर्ष उमेर काटेको खण्डमा पार्टीको पद लिएर बसी नरहने जिकिर गरेका छन्। उनले अध्यक्ष ओलीले पार्टीको सल्लाहकार भएर बस्न र युवाहरूले पार्टी सञ्चालन गर्न नसके पुनः पार्टीको नेतृत्व लिन आउन सुझाव दिएका छन्। नेपाल भन्छन् नेकपा विप्लव समूहका नेता कमरेड विप्लव आफै जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादव र राजेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो। हामीले बसेर छलफल गऱ्यौँ। समाजवादको पक्षमा हामी 4 पार्टी एक ठाउँमा छौँ भनेर हामी एउटा मोर्चा बनाऊ। मोर्चा बनाएपछि शक्ति बन्छ, शक्तिको परिचालन गरौँ, सडकमा संसदमा जनताको आवाज उठाउँ, सरकारमा बसेर पनि राम्रो काम गरौँ। हामीले छिट्टै यसबारेमा मिलेर अगाडि बढ्ने सोचेका छौँ, अध्यक्ष माधव कुँवर नेपालले बताएका छन्। त्यसैले हाम्रो पार्टीले अर्को कुनै पार्टीमा गएर विलय हुनेवाला छैन। कसैलाई लागेको छ एमालेमा त आफै रुवाबेसी चलिरहेको छ। उनले भने हामी हुन्छ भने पुरानो पार्टी फेरि बिउताउँछौँ। आउनुहोस् प्रचण्डजीलाई म भन्छु, आउनुहोस् हामी तयार हुन्छौँ। केपीजी तयार हुनुहुन्छ? उनले प्रश्न गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा फेरि बिउताउँ, तर मान्छे आफ्नो के हुन्छ भन्ने सोच्न थालेको भो भने मैले कुर्सी छोड्नु पर्ला भनेर 70 वर्षको उमेर हद हटाइदिएको समेत उनले आरोप लगाएका छन्। दर्शकबिन यसैबीच अब नेपालमा आउँदो मङ्गलबारदेखि गर्मी केही कम हुने मौसमविदहरूले अनुमान गरेका छन्। अरब सागरमा विकसित भएको विपरन्ज आँधी र बङ्गालको खाडीमा विकसित न्यूनचापीय अवस्थाका कारण आउँदो मङ्गलबारदेखि नेपालमा बदली भई गर्मी घट्ने सम्भावना रहेको जल तथा जलवायु तथा विपद विज्ञान डाक्टर धर्मराज उप्रेतीले जानकारी दिएका छन्। यी दुईवटा प्रणालीले मनसुनी वायुलाई उत्तरतर्फ धकल्न सहयोग गर्ने भएकाले मङ्गलबार वा बुधबार मनसुन नेपालमा प्रवेश गर्ने सम्भावना देखिएको उनले बताएका छन्। आज मनसुन भारतको केरलको सबै भाग सहित कर्नाटकका केही भाग र
बङ्गालको खाडीमा पूर्वी र उत्तर भागमा पुगेको छ। त्यहाँ आउँदो 48 घण्टामा मनसुन थप सक्रिय हुने भारतको मौसम विभागले जानकारी दिएको छ। चाँडो सक्रिय भइरहेको मनसुनलाई अरब सागरको आधी र बङ्गालको खाडीको न्यूनचापी अवस्थाले चाँडो नेपालतर्फ धकेल्ने भएकाले नेपालमा गर्मी घट्ने दिन नजिकिएको जलवायु विज्ञ उप्रेतीले जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच चट्याङ हावाहुरीसहित आज हल्कादेखि मध्यम वर्षाको सम्भावना देशका विभिन्न स्थानमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भने पोखराको तापक्रम 36 डिग्री जुन महिनामा अहिलेसम्मकै उच्च रहेको छ। पोखराको तापक्रम शुक्रबार 36 डिग्री सेल्सियस पुगेको छ। सन् 1997 जुन 7 मा पोखराको तापक्रम उच्चतम तापक्रम 35.5 डिग्री सेल्सियस रहेको थियो। यस वर्ष शुक्रबार जुन 9 मा 36 डिग्री सेल्सियस पुगेको छ। मौसम विज्ञान विभाग पोखराका मौसमवेद मिन कुमार अर्यालका अनुसार जुन महिनामा पोखराको तापक्रमले अहिलेसम्मकै उच्च रहेको बताइएको छ। अप्रिल र मे महिनामा अहिले अलि बढी गर्मी हुन्थ्यो। जुन लागेपछि प्रायजसो वर्षा हुन्थ्यो उनले भनेका छन्। अर्यालले भने तर यसपटक वर्षा भएन, जसका कारण जुन महिनामा तापक्रमको नयाँ रेकर्ड बनेको बताएका छन्। सबै सिजनले हेर्दाखेरि पोखरामा अहिलेसम्म सर्वाधिक तापक्रम सन् 1975 मा अप्रिल 8 मा सबैभन्दा बढी 37.4 डिग्री सेल्सियस पुगेको थियो। सन् 1992 को अप्रिल 22 मा पनि पोखराको तापक्रम 37.4 डिग्री सेल्सियस पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको यो संस्करण सकिएको छ। 14 टोलीले सहभागिता जनाएको प्रतियोगितामा चर्च बोइज क्लबले उपाधि जितेको छ। 48 अङ्कसहित चर्चले उपाधि जितेको हो। चर्चले उपाधि जितेर इतिहास बनाएको छ। डेब्यू सहभागितामै चर्चले उपाधि जितेको हो। यसअघि 2043 सालमा डेब्यू सहभागितामै मनाङ मर्स्याङदीले उपाधि जितेको थियो। त्यसपछि चर्चले रेकर्ड राखेको हो। साबिक विजेता मछिन्द्र फुटबल क्लब 45 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। नेपाल पुलिस क्लब 41 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। जाउलाखेल युथ क्लब 37 अङ्कसहित चौथो स्थानमा रहेको छ। पाँचौँ स्थानको सातदोबाटो युथ क्लबले 35 अङ्क बटुलेको हो। छौटौँ स्थानको न्यू रोड टिमले 34 अङ्क बटुलेको छ। 34 अङ्कसहित 9 गोल अन्तरमा पछि पर्दै त्रिभुवन आर्मी क्लब 7औँ स्थानमा रहेको छ। सर्वाधिक सफल टिम मनाङ भने यसपालि 32 अङ्कसहित 8औँ स्थानमा रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः चर्च बोइजलाई च्याम्पियन बनाएर लिग सकिएको छ। एपीएफ र खुमलटार रेलिगेसनमा परेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता अधिकार प्राप्तका लागि फेरि मधेस आन्दोलनको तयारी भइरहेको भन्दै सीके राउतले घोषणा गरेपछि यति बेला निकै ठुलो त्रास फैलिएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मधेस आन्दोलनका माग प्राप्तिका लागि फेरि आन्दोलनको तयारी भएको बताएका छन्। विगतमा भएका मधेस आन्दोलनमा मधेस नेताहरूले गद्दारी गरेका कारण मधेसका माग पूरा नभएकाले ती माग प्राप्तिका लागि फेरि आन्दोलनको तयारी भइरहेको सीके राउतले बताएका छन्। शनिबार वीरगञ्जमा आयोजित वृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष सीके राउतले भने मधेसी नेताहरूले गद्दारी गरेका कारण मधेस आन्दोलनका कुनै पनि माग पूरा हुन भएको छैन। त्यसकारण अब जनमत पार्टीले मधेस आन्दोलनलाई अगाडि बढाउने तयारी गरिरहेको छ। उनले भने अबको आन्दोलन सरकार सदन र सडक तिनै तहबाट हुने बताएका छन्। 22 जिल्लाको एक मधेस प्रदेश नागरिकता मधेसीको सम्मान र पहिचान मधेस आन्दोलनको माग भए पनि ती मध्ये कुनै पनि माग पूरा नभएकाले फेरि मधेस आन्दोलनको तयारी जनमत पार्टी लागिसकेको सीके राउतले बताएका छन्। उनले जनमतले गर्ने आन्दोलनले आदि तुफानको रूप लिने र त्यसको राज्यको शासकबाट मधेसका अधिकार खोज्ने लिने दाबी समेत बताएका छन्। उनले अब हुने आन्दोलनको तयारीमा जुट्न मधेसी जनतालाई आह्वान गर्दै मधेसको दुरावस्था देखेर स्वयं नभएपछि म राजनीतिमा आएको हुँ, राजनीतिक दल खोलेको हुँ। त्यसकारण म अरू नेता जस्तो सत्ता र पदको लोभी होइन। एउटा मन्त्री पाउँदा पनि सरकारमा म आफू गइन पार्टीकै अरू नेतालाई पठाएँ उनले बताएका छन्। जनमत पार्टीमा रहेका हरेक वर्ग र तापकाको व्यक्तिलाई सम्मान गर्ने गरिएको भन्दै राउतले आफ्नो पार्टीमा सत्ता र पदको कुनै महत्त्व नभएको जिकिर समेत गरेका छन्। यसैबीच अधिकार प्राप्तिको एकमात्र माध्यम आन्दोलन नै भएको भन्दै उनले भने यदि आन्दोलन रोकियो भने पाएका अधिकार पनि गुम्छन्। त्यसपछि पनि फेरि आन्दोलनको तयारीमा जनमत पार्टी लाग्ने उनले बताएका छन्।
दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता ढङ्गोलले सबैले आफ्नो पहिचान जोगाउन कला सांस्कृतिक बचाउनु पर्ने बताएकी छिन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले एकबद्ध भएर बाजा बजाए झैँ सबै मिलेर समाज सेवा देश सेवा गर्ने कुरामा अगाडि बढ्न जरुरी रहेको बताएकी छिन्। उनले कला सांस्कृतिक बाँचे मात्रै देशको पहिचान जीवित रहने भन्दै देशको पहिचान जीवित बनाउने कुरामा लाग्न आग्रह गरेकी छिन्। आज विभिन्न बाजा आफ्नै विशेषता भएको बाजा जसरी एकैसाथ एकै थलो मुनि बजेर बजाइरहेका छौँ, यो एकता बाजा बजाउने मात्रै होइन, यो एकता समाज सेवा गर्ने देश सेवा गर्नेमा सदैव अगाडि बढ्न सकोस् उनले बताएका छिन्। 100 थरी बाजा एकै ताल भन्ने झैँ हामी सबै आफ्नो ठाउँबाट एकजुट भएर लाग्नुपर्ने सुनिता ढङ्गोलले बताएका छन्। उनले भनिन् हाम्रो कला सांस्कृतिक बाँचेमा मात्रै हाम्रो भाषा लिपि हाम्रो बाजा जबसम्म जीवित हुन्छ तबसम्म हाम्रो पहिचान जीवित हुन्छ। पहिचान जीवित बनाउनको लागि सबै पुस्ता लाग्नुपर्ने बताएका छिन्। उनले काठमाडौँ महानगरपालिकालाई सांस्कृतिक नगरी बनाउने परम्परा अनुसार सपना अनुसार महानगरभित्र रहेका कला संस्कृतिको प्रवर्धन गर्नुपर्ने समेत बताएका छिन्। दर्शकबिन यसैबीच यता कोलम्बियामा विमान दुर्घटनामा परे 40 दिनपछि अमेजनको जङ्गलमा 4 बालबालिका जीवितै फेला परेका छन्। कोलम्बियाको अमेजन जङ्गलमा विमान दुर्घटनाको 40 दिनपछि 4 बालबालिका जीवितै फेला परेका छन्। कोलम्बियाका राष्ट्रपतिले एकै परिवारका 13, 9, 4 र 1 वर्षका बालबालिकाको जीवितै उद्धार भएको र यो पुरै देशका लागि खुसीको कुरा भएको बताएका छन्। गत मे 1 मा उनीहरू सवार सानो विमान जङ्गलमा दुर्घटना हुँदा ती बालबालिकाकी आमा र 2 पाइलटको मृत्यु भएको थियो। विमान दुर्घटनामा बेपत्ता बालबालिकाहरूको खोजीमा दर्जनौं सैनिक र स्थानीय मानिसहरू केन्द्रित रहेका थिए। कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोले उनीहरूलाई फेला पार्नु एउटा जादुमय दिन भएको समेत बताएको बीबीसीले जानकारी दिएको छ। बालबालिकाका होइटो हो आदिवासी समूहका हुन्। राष्ट्रपति पेट्रोलले 40 दिनपछि फेला परेका उनीहरूको हेरचाह गरिएका सेना र आदिवासी समुदायका सदस्यहरूको फोटो सार्वजनिक समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण गएर आफ्नो सत्ताको आयु लम्बाउन सफल भएको महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले देश विकास र समृद्धिको भिजन र दृष्टिकोणमा आफ्नो पार्टीसँग मात्रै रहेको दावी गरेका छन्। रिपोर्टर्स क्लब नेपालद्वारा आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेकपा एमालेसँग मात्रै स्थिर सरकार र लिडरसिपको भिजन रहेको बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको 40 महिने सरकारले उनलाई विकासको रप्तमका रूपमा स्थापित गरेको समेत बताएका छन्। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा गएर आफ्नो सत्ताको आयु लम्बाउन सफल भएको समेत उनले गम्भीर आरोप लगाएका छन्। दर्शक महानुभावहरू यसैबीच यता पूर्व मन्त्री करिमा बेगम सहित ठूलो संख्यामा नेता तथा कार्यकर्ताहरू जनमत पार्टीमा प्रवेश गरेका छन्। पूर्व मन्त्री करिम बेगम सहित पर्सामा विभिन्न पार्टी परित्याग गरी ठूलो संख्यामा नेता तथा कार्यकर्ताहरू जनमत पार्टीमा प्रवेश गरेको खबर प्राप्त भएको छ। वीरगञ्जमा हिजो आयोजित एक समारोह बीच पूर्व मन्त्री बेगम, पूर्व मध्य प्रदेश सांसद प्रभात गिरी, लोसपाका केन्द्रीय सदस्य शशि कपूर मिया लगायतका नेताहरू कार्यकर्ताहरू जनमत पार्टीमा प्रवेश गरेका हुन्। उनीहरूलाई जनमतका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतले फूलमाला लगाएर पार्टीमा भित्राएका हुन्। पर्सामा विभिन्न पार्टीका करिब 1000 भन्दा बढी नेता तथा कार्यकर्ता जनमत पार्टीमा प्रवेश गरेको सो पार्टीले दावी गरेको छ। पूर्व मन्त्री, पूर्व सांसद र केन्द्रीय नेताहरू समेत प्रवेश गरेपछि जनमत पर्सामा मजबुत गन्दै गएको छ। सो कार्यक्रमलाई सम्बोधन गर्दै जनमतका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतले मधेससँगै मधेसकै नेताहरूले गद्दारी गरेर पुनः मधेस आन्दोलन गर्न आवश्यक रहेको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता गठबन्धनकै कारण नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी बन्न सफल भएको सभापति शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा प्रजातन्त्रलाई बलियो बनाउनका लागि काङ्ग्रेसलाई बलियो बनाउँदै लैजानुपर्ने आवश्यकता रहेको औँलाएका छन्। शनिबार भक्तपुरमा काङ्ग्रेस भक्तपुरको जिल्ला सम्मेलन उद्घाटन गर्दै सभापति देउवाले काङ्ग्रेस बलियो र सक्षमका साथै जनस्तरबाटै अगाडि बढ्न सक्ने प्रजातन्त्र दृढ भएर जाने समेत बताएका छन्। उनले पार्टीलाई बलियो बनाउनका लागि संगठनलाई बलियो बनाउँदै गाउँ घर-घरमा पुर्याउनु पर्ने जोड दिएका छन्। अहिले गठबन्धनको सरकार देशमा रहेको भन्दै गठबन्धनकै कारण काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी सफल बन्न लागेको उनले बताएका छन्।
दर्शकबिन यसैबीच सभापति शेरबहादुर देउवाले गगन कुमार थापालाई र शेखर कोइरालाले नडराउन आग्रह गरेका छन्। सभापति देउवाले अब आफू सभापतिमा नलड्ने बताउँदै चितवनमा जारी प्रजातान्त्रिक कानुन व्यवसायको महाधिवेशनका प्रमुख अतिथि रहेका देउवाले पार्टीका नेता तथा शेखर कोइराला महामन्त्री गगन कुमार थापातर्फ लक्षित गर्दै अब आफू पार्टी सभापतिमा नलड्ने बताएका छन्। उनले यस्तो आग्रह गरेका हुन्। उनले एमालेमा रहेको हटेको 70 वर्षीय हद उमेरको कुरा जोड्दै अब विधान संशोधन गरेर सभापतिमा लड्ने हो कि भन्ने चिन्ता नलिन पनि उनले आग्रह गरेका छन्। सभापति लड्ने साथीहरू नडराए हुन्छ, अब म सभापति लड्दिन। नेकपा एमाले उमेर हद हटाइसक्यो, हामी कहाँ उमेर हद त छैन, तर तेस्रो पटक सभापति लड्न पाइँदैन, मैले हटाउनै पर्छ भनेको छैन, साथीहरू नडराउँदा हुन्छ, उनले बताएका छन्। देउवाले यसो भनिरहँदा नेता कोइराला र महामन्त्री गगन कुमार पनि साथमै रहेको खबर प्राप्त भएको छ। दर्शकबिन यता भने काठमाडौँका मेयर बालेन्द्र शाह अर्थात् बालेनले सामाजिक सञ्जाल र भारतीय मिडियामा फेरि एकपटक हलचल मचाइदिएका छन्। भारतले नयाँ संसद भवनमा नेपाली भूमि लुम्बिनी कपिलवस्तु समेत समेटिएको नक्सा झुन्डाएपछि कथित अखण्ड भारतको काउन्टरमा उनले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेपछि भारतमा रुवावासी चलेको छ। नेपालतिर बालेनी शैलीको खुब चर्चा भएपछि भारतीय हिन्दू राष्ट्रवादी मिडिया बालेन शाहमाथि खनिँदै आएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले यूपी बिहारमाथि ठोके धावा, आफ्नो कार्यालयमा राखे ग्रेटर नेपालको नक्सा जस्ता सनसनीपूर्ण हेडलाइन काठमाडौँका मेयर बालेन्द्र शाहको नाउँमा खर्चिने गरेका छन्। भारतको सबैभन्दा लोकप्रिय हिन्दी भाषाको दैनिक पत्रिका दैनिक भास्करले अखण्ड भारतको विरोधमा ग्रेटर नेपालको नक्सा काठमाडौँका मेयर बालेन्द्र शाहले लगाए। नक्सा हिमाचल बङ्गालको केही भागलाई नेपालको क्षेत्र बताए शीर्षकमा बालेन्द्र शाहको तस्बिर सहित अनलाइनमा समाचार छापेका छन्। समाचारमा काठमाडौँका मेयर बालेन्द्र सहित नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बुधबार संसदमा उठाएको ग्रेटर नेपालको विषयलाई समेत उल्लेख गरिएको छ। त्यस्तै नवभारत टाइम्सले हिमाचल यूपी बिहार ग्रेटर नेपाल में देखाया भारत का इलाका नेपाल से लेकर भारत तक उब्ला आफ्नै घेरा भन्दै उस्तै प्रकारको समाचार समेत छापेको छ। भारतीय मिडिया एबीपी लाइभ इंडिया टीवी प्रभासी पूर्वाञ्चल मिडिया इन भारत लगायतले पनि काठमाडौँका मेयर बालेन्द्र शाह र ग्रेटर नेपालको चर्चा परिचर्चा उत्तिकै गरिरहेका छन्। भारतीय जनता पार्टी र प्रधानमन्त्री नरेन्द्र मोदीले निर्वाचन लक्षित सस्तो लोकप्रियताका लागि भारतको नयाँ संसद भवनभित्र झुन्डाएको कथित अखण्ड भारतबारे नेपाल सरकार र प्रधानमन्त्री प्रचण्ड मौन रहेका बेला काठमाडौँका मेयर बालेन्द्र शाहले भने भारतीय मिडियामा एक छत्र छाइरहेका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको यो कदमलाई तपाईँहरूले कसरी सम्मान गर्न चाहनुहुन्छ? सबै 3 करोड नेपाली सामु सेयर गरी पुर्याइदिनु होला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विश्वको सर्वोच्च शिखर सगरमाथाको प्रवेशद्वार नाम्ची बजारमा विगत केही वर्षको तुलनामा यस वर्ष सबैभन्दा बढी गर्मी बढेको छ। समुद्र सतहबाट 3400 मिटरको उचाइमा रहेको नाम्चे बजारमा दैनिक तापक्रम 13 डिग्री सेल्सियस पुगेको छ। यो पछिल्लो 12 वर्षमा सबैभन्दा बढी रहेको छ। यहाँ 12 वर्ष अघि पनि यस्तै तापक्रम बढेको स्थानीयवासीले बताएका छन्। नाम्चे बजारमा बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म घाम लाग्ने भएकाले तापक्रम दोहोरो अङ्कमा पुगेको हो। विगत केही वर्ष यता यसै सिजनमा नाम्चे बजारको औसत तापक्रम 4-5 डिग्री सेल्सियस रहँदै आएको थियो। नेपालको जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार यस क्षेत्रमा तत्कालै थप पानी पर्ने सम्भावना छैन। छिटपुट वर्षा हुन सक्छ, तर तापक्रम घट्ने अपेक्षा भने नगरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपालमा गर्मीले जताततै विटन्न मचाएको छ। गर्मी बढेपछि धनगढीमा 4 दिनका लागि विद्यालयहरू बन्द गरिएको जानकारी प्राप्त भएको छ। धनगढीमा अत्याधिक गर्मी बढेपछि विद्यालय बन्द गरिएका छन्। धनगढी उपमहानगरपालिकाले शुक्रबार एक सूचना जारी गर्दै आइतबारदेखि 4 दिनका लागि उपमहानगरपालिकाभित्रका सबै विद्यालयहरू बन्द गराएको घोषणा गरेको छ। अत्याधिक गर्मीका कारण विद्यार्थीहरूमा समस्या देखिन थालेकाले बर्खे वा हिउँदे भित्ताबाट मिलान हुने गरी आइतबारदेखि 4 दिनसम्मका लागि उपमहानगरपालिकाभित्रका विद्यालयहरू बन्द गर्न अनुरोध गरिएको छ। उपमहानगरपालिकाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, मङ्गलबारदेखि धनगढीको तापक्रम उकालो लागेको हो। मङ्गलबार 37 डिग्री सेल्सियस रहेको तापक्रम शुक्रबार 40.5 डिग्री सेल्सियस पुगेको छ। बिहिबार र शुक्रबार 40.5 डिग्री सेल्सियस मापन भएको जल तथा मौसम विभाग विज्ञानले जानकारी दिएको छ। फिल्ड कार्यालय अत्तरियाका प्रमुख सिङ्गल चौधरीले यस्तो बताएका हुन्। उनले मङ्गलबारदेखि तापक्रम
उकालो लागेको बताएका छन् भने धनगढीमा न्यूनतम तापक्रम पनि 26 डिग्री सेल्सियस भन्दा तल नझरेपछि अत्याधिक गर्मी महसुस भएको छ। घाममा बाहिर निस्कन नसक्ने अवस्था आएकोले सर्वसाधारण समस्या परेको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सुनकोशी नदीमा जीव खस्दा बेपत्ता भएका 3 जनाकै शव भेटिएको छ। हराइरहेका एम प्रसाद भुर्तेलको शव दुर्घटनास्थलबाट झन्डै 95 किलोमिटर तल उदयपुर ताली गाउँपालिका 5 मा सुनकोशी नदीको किनारामा आज फेला परेको जिल्ला प्रहरी कार्यालयले सिन्धुलीले जानकारी दिएको छ। जेठ 19 गते भक्तपुरबाट खोटाङतर्फ जाँदै गरेको जीव सिन्धुलीको गोलबजार गाउँपालिका 7 को कैलुनबाट सुनकोशी नदीमा खस्दा सिटिभिटीका प्रशासन शाखा निर्देशक कृष्ण केसी, योजना शाखा प्रमुख शाखा निर्देशक एम प्रसाद भुर्तेल र विद्युत प्राविधिक भानु पौडेल बेपत्ता भएका थिए। बेपत्ता मध्ये केसी र पौडेलको शव जेठ 23 गते फेला परेको थियो। जीपका चालक कृष्ण चौधरी भने पौडिएर बाँच्न सफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पार्टीका नेता कार्यकर्तालाई एकबद्ध भएर अगाडि बढ्न सभापति शेरबहादुर देउबाले निर्देशन दिएका छन्। यसैबीचमा गगन कुमार थापा, शेखर कोइरालालाई देउबाले जवाब फर्काउँदै अब सभापतिमा लड्दिन नडराउँदा हुन्छ भनेर समेत अभिव्यक्ति दिएका छन्। दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले अब आफू सभापतिमा नलड्ने घोषणा गर्दै सभापतिमा नलड्ने बताएका हुन्। चितवनमा जारी प्रजातान्त्रिक कानुन व्यवसायीको महाधिवेशनका प्रमुख अतिथि रहेका देउबाले पार्टीका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन कुमार थापा तर्फ लक्षित गर्दै अब आफू सभापतिमा नलड्ने भएकाले नडराउन आग्रह गरेका छन्। उनले एमालेमा हटेको 70 वर्षीय उमेर हदको कुरा जोड्दै अब विधान संशोधन गरेर सभापतिमा लड्ने हो कि भन्ने चिन्ता नलिन समेत उनले आग्रह गरेका छन्। सभापति लड्ने साथीहरू नडराए हुन्छ, अब म सभापति लड्दिन। नेकपा एमाले उमेर हद हटाइसक्यो, हामी कहाँ उमेर हद त छैन, तर तेस्रो पटक सभापति लड्न पाउँदैन उनले बताएका छन्। मैले हटाउन पर्छ भनेको छैन, साथीहरू नडराउँदा हुन्छ, सभापति शेरबहादुर देउबाले बताएका हुन्। देउबाले यसो भनिरहँदा